हेलो साथीहरू, एचके नेपाली च्यानलमा तपाईँलाई म हार्दिक स्वागत गर्दछु। म देवराज राई, जसले सब्सक्राइब गरिदिनु भएको छ तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरू सन्चै हुनुहुन्छ होला। हङकङदेखि म बोल्दैछु। मेरो नाम हो देवराज राई र आज चाहिँ म तपाईँलाई एउटा कुरा बताउनको लागि आएको छु कि तपाईँ फेसबुक पेज बनाउन चाहनुहुन्छ। यदि तपाईँको साथीहरू 5000 भन्दा बढी नागेर गइसके, यदि तपाईँ सिङ्गर हुनुहुन्छ वा जुनसुकै पब्लिक फिगर हुनुहुन्छ, तर तपाईँ आफ्नो फ्यान पेज बनाउन चाहनुहुन्छ भनेदेखि चाहिँ सुरु 1-2 लाइक पेज बढाउनुपर्छ। बहुत झन्झट छ। तपाईँलाई म आज एउटा कुरा बताउँदैछु। यो फेसबुकको एउटा विशेष एउटा ट्रिक्स पनि हो र टिप्स पनि हो तपाईँलाई कि यदि तपाईँ एकैचोटि 5000 तपाईँको साथीहरूलाई एउटै पेजमा समेट्न चाहनुहुन्छ भने अब अहिले पोसिबल छ र यसलाई कसरी कन्भर्ट गर्ने भन्ने बारेमा तपाईँलाई म सिकाउन चाहन्छु। यसलाई भन्छ प्रोफाइल टु पेज। एउटा टुल्स प्रयोग गरेर हामी नयाँ पेज बनाउन सक्छौँ। तपाईँको आफ्नो नाममा पेज बनाउन सक्छौँ र लाइक्स पनि 5000 ल्याउन सक्छौँ। यो सम्भव छ। यो कुनै चिटिङ होइन, यो कुनै फेकिङ होइन, यो चाहिँ कुनै ह्याकिङ पनि होइन। यो चाहिँ एउटा अप्सन हो जुन अप्सन प्रयोग गरेर हामी जान सकिन्छ। आउनुहोस् म तपाईँलाई यो स्टेप बाई स्टेप देखाउँदैछु। श्रोता साथीहरू, दर्शक महानुभावहरू, तपाईँलाई म फेसबुक पेजमा कसरी 5000 लाइक्स, 4000 भन्दा बढी तपाईँका साथीहरू छन् भने कसरी प्रोफाइलका साथीहरूलाई पेजमा सार्ने भन्ने बारेमा म तपाईँलाई देखाउन चाहन्छु। यो एउटा ट्रिक छ। हुन त मैले योभन्दा अगाडि नै मेरो पेजलाई मैले कन्भर्ट गरिसकेको छु र तपाईँलाई पनि म देखाउन चाहन्छु र कसरी गर्ने भन्ने बारेमा म देखाउन लागिरहेको छु। तपाईँले कम्प्युटरबाट गर्नुभयो भने चाहिँ सजिलो हुन्छ र तपाईँले कतिजना, मैले तपाईँलाई एउटा जानकारी के दिनुपर्छ भने मैले पहिला एउटा पेजहरू बनाउँथेँ अनि म 100, 200, 300, 400 हुँदै स्ट्रगल गर्नुपर्ने र 5000 पुर्याउनु पर्ने, एउटा वर्षौँ लाग्ने। तर फेसबुकको एउटा ट्रिक्स, आज यो जुन टिप्स म तपाईँलाई दिँदैछु त्यो चाहिँ तपाईँको जो पेज छ त्यो पेज चाहिँ प्रोफाइलबाट बनाइएको छ। अर्थात् प्रोफाइललाई पेज बनाउने। जस्तै फेसबुकमा चाहिँ 5000 भन्दा बढी मित्रहरूलाई हामी एक्सेप्ट गर्न सक्दैनौँ, तर पेज बनाउँदाखेरि चाहिँ तपाईँले 5000 भन्दा 5 मिलियन भए पनि तपाईँ देखाउन सक्नुहुन्छ। मैले धेरै पेजहरूको म्यानेजरको रूपमा, एडमिनको रूपमा काम गरिरहेको छु। धेरैभन्दा धेरै पेजेसहरू छ मसँग। म तपाईँलाई देखाउँला एकैछिनमा। अहिले चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। पहिला तपाईँले वेब भर्जन टाइप गर्नुभयो भने हुन्छ web.facebook.com.pages.create.migrate गर्नुभयो भने तपाईँले यो लिङ्क प्राप्त गर्न सक्नुहुन्छ र तपाईँले सुरुमा आफ्नो पेज बनाउनु भएको छैन, प्रोफाइल टु पेज भन्ने मतलब धेरैवटा चाहिँ बनाउनु मिल्दैन। सिर्फ एउटा प्रोफाइलमा एउटा पेज बन्न सक्छ। तपाईँले यो पेजबाट हेर्नुभयो भने यसरी क्रिएट गरेर हामी अगाडि बढ्न सक्छौँ। तपाईँले हेर्दै हुनुहुन्छ। यो पेजलाई हामी क्रिएट गरेपछि नेक्स्ट गरेर हामी देख्न सक्छौँ कि तपाईँको साथीहरू, फ्रेन्ड्सहरूलाई जतिजना छन्, तपाईँको 500, 1000, 2000, 5000 वा त्योभन्दा कम वा त्यही घटी बढी जति छन् ती साथीहरूलाई तपाईँले नेक्स्ट गरेर सेलेक्ट गरेर नेक्स्ट गरिदिनु भयो भने ती सबै साथीहरूलाई अटोमेटिक कन्भर्ट के हुन्छ भने तपाईँको साथीहरू चाहिँ अटोमेटिकल्ली तपाईँको पेज जो नयाँ बन्ने पेजमा उहाँहरूको लाइक्स भनेर कन्भर्ट हुन्छ, लाइक्स कन्भर्ट हुन्छ। यो दिस इज नट ह्याकिङ, यो ह्याकिङ होइन। तर यसलाई म लिङ्क पनि राखौँला, म डिस्क्रिप्सनमा लिङ्क पनि राखौँला। एकदमै सजिलो छ र तपाईँलाई म यो किन सिकाउँदैछु भने अब फेसबुकले चाँडै नै मोनेटाइज अप्सनहरू लिएर पनि आएको छ। त्यसैले तपाईँले देख्न सक्नुहुन्छ। यो मेरो पेज योभन्दा अगाडि मैले बनाएको थिएँ, एचके नेपाली च्यानल पेज। यसमा चाहिँ 70000 साथीहरू हुनुहुन्छ अनि अरू पेजहरू पनि छन्, अरू थुप्रै पेजहरू छन्। ती पेजहरूमा मसँग मिलियन लाइक्स भएका पेजहरू पनि छन्। जस्तै म त्यसको एडमिन पनि छु र तपाईँले हेर्न सक्नुहुन्छ। र यसरी म्यानेज गर्न हामी सक्छौँ र हाम्रो पेज बनाउन सक्छौँ र हाम्रो नेटवर्क पावर, हाम्रो सोसियल पावर हामी बढाउन सक्छौँ। आशा गर्दछु यो उपयोगी भएन होला।
हजुर अहिले हेर्नुभयो तपाईँलाई स्टेप बाई स्टेप र फेसबुक पेजलाई आफ्नो प्रोफाइल पेजलाई कसरी कन्भर्ट गर्ने पेज बनाउने भन्ने बारेमा प्रोफाइल टु पेज टुल्स हामी प्रयोग गऱ्यौँ र योभन्दा अगाडिको टुल्स मैले जो देखाएँ योभन्दा अगाडि मैले आफ्नो पेजलाई मैले बनाएको हो र तपाईँ नाम पनि परिवर्तन गर्न सक्नुहुन्छ र फेसबुकबाट पनि प्रशस्त पैसा कमाउने अवसर दिने लागेको छ फेसबुकले तपाईँ भिडियो मोनिटाइज गर्न सक्नुहुन्छ इन्स्टान्ट आर्टिकल प्रयोग गर्न सक्नुहुन्छ आशा गर्दछु कि यो तपाईँलाई मन पर्यो होला हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला हाम्रो यो पेजलाई पनि लाइक दिनु होला थ्याङ्क यू सो मच